Every Story Matters. Only on Radio Nagarik 96.5. Hello and namaste. Welcome to yet another episode of Every Story Matters. This is your voice Presa. And this is your voice Pratyush. Of course, Pratyush nabhaikana त यो show नै हुँदैन. Okay. So, well, हामी आज पनि फेरि एभ्री स्टोरी म्याटर्समा एउटा यस्तो स्टोरी लिएर आएका छौँ जुन चाहिँ एकदमै यङ vibrant, yes, motivating र inspiring हुनुहुन्छ. And let's give some more information away. It's a she that we're talking about. So yes. She is really inspiring, motivating, or everything that Presa has talked about earlier and much, much more that you are going to find out in today's episode of Every Story Matters. Yes, and बिस्तारै बिस्तारै हामीहरू यो स्टोरी अनफोल्ड गर्दै जानेछौँ र अहिले इन्ट्रोड्युस गराइहालौँ हाम्रो अडियन्सेस भ्युअर्सहरूलाई that आज स्टोरी सेयर गर्दै हुनुहुन्छ पूजा रिजालले, who was a participant at So Yatra 2018 and also winner of Nepali Travelers 2019. Wow, Traveller भन्ने बित्तिकै मलाई चाहिँ it takes me back. I love traveling हैन, त्यति गर्न पाएको चाहिँ छैन sadly, but soon I'll be traveling to different places of Nepal myself, and she is भनौँ न मैले त्यो गर्नु अगाडि she might just be my role model. She can definitely be. मैले उहाँको एउटा सानो भिडियो पनि हेरेको थिएँ. उहाँ चाहिँ well अलिकता भनिदिइहाल्छु होइन, उहाँ चाहिँ किन यतिको फेमस हुनुहुन्छ भनेर चाहिँ पूजा actually walked from her home from Gwarko to Everest Basecamp. Imagine. Walk. Yes, walked. I could never I can and never, it took her 33 days. I can never imagine myself doing that, no matter मलाई Everest Basecamp जाने एकदमै मन छ, but I can't imagine myself म त त्यो यो सुन्ने बित्तिकै यो स्टोरी थाहा पाउने बित्तिकै यसो इमेजिन गरेँ, यसो भिजुअलाइज गरेँ हाइवे होइन, त्यसपछि म त्यहीबाट फर्केँ. इमेजिनेसनबाटै फर्केँ. हजुर. So having said that, let us find out what motivated her, कसरी उहाँको बारेमा अलिकति जानु र that's why let's have a listen to her introduction first, and then we'll be listening to the whole entire story of Pooja Rijal. Hi, I'm Pooja Rijal, Miss Nepali Traveller 2019 and So Yatra 2018 winner. म चाहिँ काठमाडौँदेखिबाट एभरेस्ट बेस क्याम्पसम्म हिँड्दै हाइवे हिँड्दै 33 डेजको लागि ट्राभल गरेको थिएँ एक्लै. So I think the reason I decided to walk or त्यो त छँदैछ हैन, but then मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दा चाहिँ I've been always outgoing person हैन, अनि सानैदेखिबाट I grew up in Tarai, अनि we're 4 sisters, अनि मेरो त्यो मध्येमा पनि म चाहिँ एकदमै restless child थिएँ, अनि I used to hang around with my friends all day, अनि बेलुका मात्र घर जाने, अनि I used to enjoy a lot in the nature. अनि म चाहिँ सानो घरबाट हुन्छ नि त्यो सानो त्रिपाल लगेर मेजको फिल्डमा लगेर हैन त्यो गाड्ने, स्टिकले गाड्ने. So I used to build my own space हुन्छ नि त्यो, अनि बस्दै हैन त्यो त्यहाँ बसेर हुन्छ नि like I used to pretend that I'm making something, अनि त्यहाँ बसेर अनि साथीहरूलाई बोलाउँथेँ. I used to invite them. So it was quite fun. त्यो सानैदेखिबाट I had this adventure thing in me, अनि I didn't realize it, but I had it. अनि पछि I moved काठमाडौँमा, अनि it was really hard for me to make friends पनि because त्यो outgoing त थिएँ तर त्यो completely different environmentसँग cope up गर्न अलिकति adapt गर्न चाहिँ अलिक गाह्रै भइरहेको थियो. But then again I learned how to adapt, and I think this is like मेरो चाहिँ लाइफकै एउटा राम्रो लेसन भनेको चाहिँ I can adapt pretty much everywhere भनेर चाहिँ मलाई त्यो फिल हुन्छ कि. अनि I made lot of friendsहरू हैन, अनि by the time I was in college I had like huge group, अनि त्यसपछि कलेजमा गएपछि चाहिँ थर्ड सेमेस्टरतिर चाहिँ ल एकजनाले चाहिँ डिसाइडेड द्याट हामी ट्रेकिङ गर्न जान्छौँ भनेर हैन. अनि त्यतिखेर चाहिँ वाज बिग डिल है, अनि घरमा पनि कन्भिन्स गर्नुपर्ने थियो, कन्भिन्स गर्यो. इट वाज अ मन्थ अफ प्लान हैन. अनि
पुरै क्लासहरू नै जाने भनेको थियो अनि इट केम डाउन टु 10 of us होइन त्यत्रो 25 जनाबाट 10 त्यो जाने बेलामा चाहिँ 10 जना मात्र भयो अनि सो आई ह्याड माई फर्स्ट एक्सपिरियन्स अन्नपूर्ण बेस क्याम्पमा ट्रेकिङ गर्न जाँदाखेरि अनि इट वाज अमेजिङ होइन मैले अनि त्यो ट्रेकिङ एक्सपिरियन्स चाहिँ कहिले पनि गरेको थिएन अनि आई फेल लाइक I think this is like what I need. Then this is what I want to do. You know, I don't know kati lamu sam, but then like as far as I know, and I really want to do this. Keep doing this at least one. But then एक्लै जान्छु भनेर चाहिँ त्यतिखेर पनि आएको थिएन अनि त्यसपछि चाहिँ लाइक बिजी भएँ म कलेजकै स्टफहरूमा अनि त्यसपछि अब साथीहरू पनि एभ्री टाइम जानु त्यो पोसिबल पनि थिएन अनि 2018मा चाहिँ यो मैले फेसबुकमा यतिकै फ्रेन्ड्सहरूबाट चाहिँ वर्ड अफ माउथहरू देखेँ यतिकै फिडमा चाहिँ सो यात्राको बारेमा देखेँ होइन अनि आई वाज क्वाइट क्युरियस किनभने मैले पहिले पनि फलो गरेको थिएँ अनि ठ्याक्कै एप्लिकेसन खोल्न लाग्यो भनेर सो यात्राको नेपाली ट्राभलर्सको पेजबाट देखेँ अनि मैले फलो गरिरहेको थिएँ अनि त्यसपछि त्यहाँ गएर यसो बुझेँ होइन अनि कति 15 दिन बाँकी थियो एप्लिकेसन खोल्नलाई अनि त्यो सो यात्रा सोलो ट्राभल के अनि लाइक हाउ इज लाइक त्यो सोलो ट्राभल भन्ने कहिले पनि माइन्डमा आएकै थिएन मेरो लाइक यस्तो कुराहरू पनि एक्जिस्ट गर्छ र वर्ल्डमा भन्थेँ त्यसपछि आई स्टार्टेड फलोइङ लट अफ सोलो ट्राभलर्सहरू होइन अनि उनीहरू त्यो जाँदाखेरि आई फेल्ट लाइक मैले त त्यो होल पार्ट अफ वर्ल्ड हुन्छ नि त्यो बिग चङ्क नै मिस गरिरहेको रहेछ होइन अनि आई स्टार्टेड like getting involved in that त्यो travelको इभेन्टहरूमा होइन started meeting a lot of travelers अनि finally खुल्यो एप्लिकेसन होइन 12 बजी राति खुलेको थियो अनि आई वाज द फर्स्ट वान टु अप्लाई 2 बजीतिर मैले अप्लाई गरिसकेको थिएँ अनि फर्स्ट वान टु अप्लाई एक दिनमै अप्लाई गरिसकेँ and but then I had like 2 months को एप्लिकेसन पिरियड थियो नि I had to wait for 2 months होइन अनि त्यो 2 monthsमा चाहिँ I attended open house नेपाली ट्राभलर्स ह्याङआउटहरू गरेँ धेरै मान्छेहरू धेरै एलुमनाईहरूसँग भेटेँ wanted to know what this is really about होइन I wanted to understand it okay not just जित्नलाई भन्दा पनि understand I wanted to understand the idea अनि त्यसपछि चाहिँ अनि बल्ल चाहिँ त्यो 2 months पछि चाहिँ when I got selected त्यसपछि चाहिँ बल्ल the whole thing started after that. So travel भन्ने बित्तिकै we think of internal and external होइन कन्ट्रीभित्रै पनि हुनसक्छ बाहिर पनि हुनसक्छ तर ट्राभललाई पनि मोटिभेसन चाहिने रहेछ ट्राभललाई मनी भन्दा पनि मोटिभेसन धेरै चाहिन्छ भन्ने कुरा चाहिँ मोटिभेसन चाहिन्छ अनि करेज पनि चाहिन्छ you know to pack those bags and decide your destination it के हुन्छ थाहा छैन कहाँ सुत्ने थाहा छैन you don't know where you're going to eat tomorrow what your meal's going to be and it takes lots of courage lots of motivation lots of strength भित्रबाट to have हुन्छ नि ग्वारकोदेखि एभरेस्ट बेस क्याम्पसम्म हिँड्नु भने त इट्स नट अ स्मल फिट नो इट इज नट एन्ड अफ कोर्स इट इज नट लाइक आज राति डिसाइड गरेर भोलि चाहिँ ल म हिँडिदिन्छु म चल्दिन्छु भन्ने जुन ट्रेन्ड छ नि हाम्रो यङ्स्टर्सहरूको त्यसरी हुँदैन आई थिङ्क इट टेक्स a lot of amount of preparation research backgrounds of each and everything because you never know ani plus she was a participant of So Yatra that means solo traveler solo yatra र एक्लै ट्राभल गर्न त झन् impossible if you do not plan ahead यो कसरी स्टार्ट भयो यो कसरी आयो दिमागमा पूजाको केले मोटिभेट गर्यो र यो यसको जर्नी कस्तो थियो यो बारे पनि सुन्नु यो बारे पनि जान्नु एकदमै हाम्रो लागि पनि एकदमै आई थिङ्क इम्पोर्टेन्ट हुन सक्छ in order to understand the entire whole picture. प्रत्युष तिमी कुनै प्लान गरिरहेको छौ भने ट्राभल गरिरहेको छौ भने this could be like you have already said back booker Everest Basecamp. Sadly I don't have 33 days with me but let's have a listen to what Presa was talking about हैन yeah let's go. So मैले स्टार्टमा मैले मेरो डेस्टिनेसन चाहिँ एभरेस्ट बेस क्याम्प राखेको थिएँ बिकज
honestly I didn't know a lot of destinations होइन अन्नपूर्ण थाहा थियो एभरेस्ट थाहा थियो अनि एभरेस्ट भनेको इज क्वाइट पपुलर होइन नेपाली भएर एकचोटि लाइफमा चाहिँ एभरेस्ट बेस क्याम्प जानुपर्छ भन्ने थियो एभरेस्ट पनि होइन एभरेस्ट बेस क्याम्प अनि त्यही एक दुईजनाको कुरा सुनेर नि अनि आई वाज लाइक क्वाइट फ्यासिनेटेड अनि मैले खासै त्यस्तो साह्रो रिसर्च नगरेर त्यसैमा फोकस गरेँ होइन अनि आई वाज क्वाइट कनेक्टेड विथ इट अलरेडी अनि त्यसरी आइटिनरी बनाएँ एन्ड देन आई अप्लाइड अनि मैले त्यो प्रोसेसमा अप्लाई गर्दाखेरि चाहिँ फेसबुक राउन्डबाट 1000 लाइक्सहरू पनि पाएँ एन्ड देन आई वेन्ट फर एन इन्टरभ्यू राउन्डबाट टप 50मा पनि सेलेक्ट भएँ होइन अनि टप 50बाट चाहिँ वी ह्याड टु मेक डिटेल्ड आइटिनरीहरू डेली ब्रेकडाउनहरू दिनुपर्थ्यो अनि म यति धेरै रिसर्च गरेर होइन डिटेल्ड आइटिनरी पनि बनाएँ अनि त्यो आइटिनरीबाट चाहिँ टप 20 सेलेक्ट हुन्थ्यो अनि त्यो गरेपछि वी ह्याड लाइक 4 डेजको ग्याप थियो अनि म त्यो 4 डेजसम्म कस्तो भइरहेको थियो कि लाइक ओ माई गड एम आई गोना गेट सेलेक्टेड किनभने आई फिगर्ड कि एभरेस्ट बेस क्याम्प जाने एप्लिकेसन्सहरू धेरै थियो कि अनि आई ह्याड टु कम्पिट विथ देम होइन अनि एकबाट मात्र एप्लिकेन्ट उयो सेलेक्ट हुन्थ्यो एउटा डेस्टिनेसनको अनि बट देन आई ह्याड दिस फिलिङ द्याट आइम गोना गेट सेलेक्टेड किनभने मैले त्यस्तो मेहनत गरेको थिएँ अनि त्यसपछि फाइनली एप्लिकेसन्सहरूबाट पनि आई गट सेलेक्टेड अनि इन्टरभ्यू राउन्डबाट पनि मैले सेलेक्ट भएँ अनि सुरुमा चाहिँ मेरो जिरीसम्म ड्राइभ यहाँ काठमाडौँबाट जिरीसम्म ड्राइभ गर्ने अनि त्यसपछि त्यहाँबाट चाहिँ रियल ट्रेकिङ स्टार्ट हुन्थ्यो भनेर त्यसरी बनाएको थिएँ अनि जितिसकेपछि वी ह्याड टु गो फर यो ट्रेनिङ सेसन्सहरू 5 डेजको ट्रेनिङ सेसन्सहरू वेयर आई मेट अदर फेलो ट्राभलर्सहरू पनि होइन 13 जना अरू ट्राभलर्सहरूलाई भेटेँ अनि उहाँहरूको डेस्टिनेसन्सहरू चाहिँ क्वाइट फ्यासिनेटिङ होइन एकदम च्यालेन्जिङ पनि थियो अनि आई काइन्ड अफ फेल लाइक मेरो चाहिँ खासै एम आई लाइक रियली च्यालेन्जिङ भएछ बिकज मेरो एडभेन्चर भनेको अलिकति मलाई आफूलाई पनि च्यालेन्ज गर्न मन थियो अनि त्यसरी चाहिँ आई टक्ड विथ माई टिम पनि अनि यतिकै कुरा गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ द आइडिया टु वक राइट फ्रम माई होम होइन पेप्सी कोलादेखिबाट हिँड्ने देन इट स्टार्टेड बिल्डिङ अप होइन एउटा आइडिया आयो त्यसपछि बिस्तारै बिस्तारै आई स्टार्ट गिभिङ इट अ थट के अनि त्यसपछि बल्ल बल्ल आफूलाई पनि द्याट त्यो थट त थियो नै होइन तर आफैलाई पनि कन्भिन्स गराउनु थियो कि होल थिङमा अनि 1 महिना लगाएर होइन आई स्टिल ह्याड 1 मन्थ मेरो ट्राभल जर्नी स्टार्ट गर्नुभन्दा अगाडि अनि 15 डेजसम्म चाहिँ ल म जान्छु भनेर प्रोसेस गरिरहेको थिएँ 15 डेजबाट चाहिँ अब नाउ आई ह्याड टु बी प्रिपेयर्ड मेन्टली ओके म जाँदैछु अब नाउ वाट नेक्स्ट होइन कसरी चाहिँ लाइक त्यो प्रिपेयर गरौँ आफूलाई मेन्टली द्याट आई ह्याड टु बी मेन्टली स्ट्रङ अनि भोलिपल्ट जानु छ आई प्याक्ड माई ब्याग्स है अनि भोलि अनि रातभरि निन्द्रै लागेन अनि आई वक अप लाइक जसो गरेर आई वक अप 7तिर अनि आई लुक एट माई ब्याग एन्ड देन आई वाज लाइक म आज चाहिँ जाँदिनँ भोलि जान्छु सो अनि बट देन अगेन मलाई थाहा थियो आज गएन भने इट्स नट गन ह्यापन एट अल होइन अनि सो आई लेफ्ट अनि आधी घन्टाको पुरा सम्झाएर अनि आई लेफ्ट एट अराउन्ड 8 अनि गएँ त्यो दिन मेरो ब्याग पनि अलिकति हेभी नै भएको थियो मलाई 12 किलोज थियो अनि बिकज अफ अल द क्यामेराज अनि ग्याजेट्सहरू अनि गएँ अनि अगाडि हिँडेँ आई वाज ह्याभिङ क्वाइट नाइस फिलिङ थियो सुरुमा चाहिँ अनि त्यो हाइवेको त्यो धुलोमा हेर्दाखेरि चाहिँ आई न्यू आई वाज रेडी फर दिस नै कि अन्त आई वान्टेड टु बी रेडी फर दिस त्यो मोटिभेसन मान्छेलाई हुन्छ नि मोटिभेसन पाउन कति सजिलो छ कि तर त्यो लुज गर्न कति गाह्रो छ होइन मान्छेलाई मोटिभेसन इज लाइक ट्रेकिङ गर्दाखेरि मोटिभेसन के हुन्छ माउन्टेन्स हुन्छ वेदर हुन्छ भ्यू हुन्छ फोटो खिच्नलाई हुन्छ तर हाइवेमा हिँड्दाखेरि यु हेभ नथिङ एज सच धुलो हुन्छ त्यही मान्छे हुन्छ त्यही भेटिरहेको नर्मल मान्छे हुन्छ वेदर पनि त्यस्तो हुन्छ नि राम्रो हुँदैन सिनहरू पनि फोटो खिच्नलाई के पनि हुँदैन अनि वाट यु डु इज जस्ट थिङ्क तिम्रो आफ्नो एउटा मेन्टल प्रोसेस हुन्छ नि लाइक आई फेल्ट लाइक म हाइवेमा फर्स्ट डे हिँड्दाखेरि आई वाज लाइक इभ्यालुएटिङ माई थट प्रोसेस हेरिरहेको छु म के सोचिरहेको छु पनि थाहा छैन आई वाज लाइक थिङ्किङ एभ्रिथिङ द्याट आई हेभ डन इन माई पास्ट होइन तर म अहिले के गरिरहेको छु सो त्यसरी हेरिरहेको थिएँ अनि मेन्टली त थियो तर फिजिकली पनि त्यति नै एक्जस्टिङ हुँदो रहेछ होइन त्यो हिँडेपछि थाहा पाएको थिएँ कि मैले फर्स्ट डेमै म धुलीखेल जानुपर्ने थियो राति 6 बजेतिर धुलीखेल पुगेँ आई वक 26 किलोमिटर्स फर्स्ट डेमै अनि आई वाज सो एक्जस्टेड मेरो त्यो आर्म्सहरू पनि सबै सुन्निसकेको थियो होइन अनि पुरा त्यो हात उठाउनलाई पनि गाह्रो भएको थियो कि
अनि त्यसपछि मैले त सबै त्यो पेन किलर्सहरू लिएर लगेको थिएँ खाएँ अनि फर्स्ट डेमा आई ह्याड नो इन्टरेक्सन विथ एनी पिपल बिकज त्यतिखेर त्यो होटल पनि खाली थियो अनि त्यस्तो साह्रो इन्टरेक्सन पनि भएन अनि आई फेल लाइक फर्स्ट डेमा चाहिँ आई फेल लाइक क्वाइट अलिकति स्याड नै भयो किनभने मान्छेहरूसँग बोल्न पनि पाएको थिएन अनि त्यस्तो अलिक गाह्रो पनि भइरहेको थियो नि त अनि देयर वाज नो बडी टु टक टु अनि मैले मेरो ममलाई पनि भनेको थिएन मम ड्याडलाई भनेको थिएन द्याट आई वाज वकिङ हाइवेमा भनेर अनि बिकज मेरो मम अलिकति रियाक्ट गर्छिन्छ अनि सो आई वाज काइन्ड अफ वरिड कि मेरो ममले मलाई जान दिसेन भनेर देन पछि फर्स्ट डेमै ममले मलाई कल गरेर भन्दाखेरि चाहिँ मैले भने म यसरी हिँड्दै आएको होइन सी वाज क्वाइट अल राइट अलिकति सक्ड बट देन अल राइट अनि सो फर्स्ट डे वाज त्यस्तो भएको थियो अनि सेकेन्ड डेदेखिबाट चाहिँ आई स्टार्ट फिलिङ्स अनि लट अफ त्यो मैले धेरै मान्छेहरू भेटेँ होइन सबैको पर्सपेक्टिभ हेरेँ अनि यो जर्नीमा हाइवेको पुरै जर्नीमा चाहिँ द बेस्ट पार्ट वाज मिटिङ फ्यामिलीजहरू म 9 दिन हिँडेको थिएँ जिरी पुग्नलाई मलाई 9 दिन लागेको थियो देन 6 days चाहिँ आई स्टेड विथ फ्यामिलीज 5 days तामाङ फ्यामिली 1 day चाहिँ बाहुन फ्यामिलीसँग बसेको थिएँ अनि फर्स्ट एभर एक्सपिरियन्स विथ तामाङ फ्यामिली दे वर लाइक अल स्विट है अनि त्यो उहाँहरूको डिफ्रेन्ट पर्सपेक्टिभ होइन एकजनाले चाहिँ सबैले मलाई त्यही ओपन हार्टली वेलकम गर्नुभएको थियो बिकज इट वाज नट लाइक ट्रेकिङमा हुँदाखेरि चाहिँ यु स्टे होमस्टेमै तर त्यो इट्स स्टिल अ बिजनेस हाउस होइन बिजनेस रन गरेर आउँछ उनीहरूले त्यो पे गरेर आउँछ तर हाइवेतिर त्यो गाउँघरतिर त्यस्तो हुँदैन इफ यु अफर देम मनी दर कुन माइन्ड अनि अलिकति माइन्ड गर्छ अनि सो किनभने उनीहरूले फर्स्ट टाइम पाहुना जसरी लिन्छ नि त अनि मलाई पनि त्यसरी नै ल्याउँथ्यो होइन कतिजनाले मलाई लन्च बिहान खुवाएर प्याक गरेर पठाउनु भयो अनि कतिजनाले त मलाई अफर पनि गर्नुभयो हुन्छ नि लाइक त्यो मेरो छोरासँग बिहे गर्नु भनेर गरेर जानु भनेर है अनि द्याट वाज रियली स्विट अनि मेरो चाहिँ अलिकति मेमोरेबल मोमेन्ट पनि छ है हाइवेमै सबै एक्सपिरियन्सेस धेरै जस्तो एक्सपिरियन्सेस चाहिँ मैले हाइवेमा लिएँ अनि अरूभन्दा पनि हाइवेमा हेर्दाखेरि डर चाहिँ लागेको थियो अलिक सुनसानै हुन्छ नि त मान्छेहरू हिँड्दैन खालि बसेसहरू मात्र अनि त्यो बसहरू जाँदाखेरि चाहिँ अलिक डर लाग्थ्यो अनि तर बसहरू कति रोक्थ्यो बस बाइक ट्रक सबै रोक्थ्यो कि अनि अब लिफ्ट दिनलाई होइन उहाँहरूले अनि बहिनी किन त्यसरी हिँडेको लिफ्ट दिन्छ आऊ भनेको थियो अनि बट देन आई वान्टेड टु वक यत्रो दिन त हिँडिसक्यो यु क्यान डु इट भनेर आई डोन्ट नो वाट लेड मी टु डु द्याट है तर मैले त म मेन्टली चाहिँ क्वाइट स्ट्रङ भइसक्यो थर्ड डेमै So, Pratyush, tell me, have you ever traveled alone? Yes. Where was it? Travel alone भन्नेबित्तिकै it doesn't need to be hiking, traveling for me like that. त्यस्तो traveling छैन. But I go on bike rides alone. I travel often यो सिन्धुलीको बाटोहरूतिर अनि तल धुलीखेलबाट तलतिर खावाहरूबाट तल. That's my I do it on a weekly basis. I call that my travel, my space. Okay. So your ride. My ride. All right. So त्यतिको distance travel गर्दाखेरि पनि do you find memories? Memories as in yes. कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि I used to travel the same road त्यो जुन धुलीखेलको बाटो मैले कुरा गरेँ अघि न I used to travel the same road with my friends from school and I'm traveling that same road with my friends from college and I'm traveling the same road with my family भनौँ जोसँग ट्राभल गर्दाखेरि पनि आई थिङ्क त्यो मेमोरिजहरूको अक्युमुलेसन हुने रहेछ जो याद आउने चाहिँ यो बाटोमा हामीले सेल्फी खिचाएको थियौँ यो बाटोमा यस्तो भएको थियो भनेर चाहिँ याद चाहिँ त्यसरी आउने रहेछ सो यस मैले किन सोधेको भन्दाखेरि यति थोरै डिस्टेन्समा पनि देयर क्यान बी मेमोरिज देयर क्यान बी अब्स्टेकल्सहरू होइन बाटोदेखि लिएर धुवा धुलो काहीँ बाटो बन्द होला तिमीले युटर्न लिनु पर्ला and all those things Presa थाहा छ it's travelको ब्युटी भनौँ के भनौँ होइन it's I think I should call it travelको ब्युटी नै that right now if I'm traveling from say हाम्रो अफिस जहाँ छ जेरिएदेखि मेरो घरसम्म जाउँ अथवा पुलचोकसम्म जाउँ भने there's jam there's pollution there's dust there's everything right but if I'm traveling on a weekend त्यही जाम त्यही पल्युसन पनि मलाई रमाइलो लाग्दो रहेछ कि त्यो मोटरसाइकल कुदाउने बेलामा सो इट्स अल अबाउट द माइन्डसेट एन्ड हाउ यु टेक इट जस्तो पनि लाग्छ it had definitely has something to do with the psychology so मैले किन सोधेको भन्दाखेरि यति सर्ट डिस्टेन्समा त हामीले कति कुरा
देख्छौँ भोग्छौँ होइन. Now imagine Pooja actually decided to go from her home to Everest Basecamp, and it was like 33 days. So she had like tremendous amount of memories there. Right. Tremendous amount of obstacles. I can only imagine कतिजना मान्छेसँग interact गरे होला. I mean even international and domestic हाम्रो नेपालको पनि culture. We have a really vibrant culture. यहीँदेखि अलिकति परको distance, अलिकति माथि height elevate हुने बित्तिकै you have a different culture, different vegetation, different food देखि लिएर सबै कुरा different छ. त्यसमाथि Everest Base Camp is a melting pot of cultures where tourists come in from all different countries, हैन? So I can only imagine कति interaction, कति cultural exchange भयो होला भन्ने कुरा साह्रै रमाइलो छ यो सोच्नु. So I cannot yet imagine म चाहिँ हैन. Well, I think to imagine that I need to hear from Pooja that के छ इन डेप्थ उसले कसरी कस्तो खालको मेमोरिजहरू ग्यादर गर्यो, के कुराले उसलाई चाहिँ कुनै पोइन्टमा त भयो होला नि त हैन. Should I go back? Should I go back? My feet are hurting. Ew, scorching sun. What am I doing this for? Self-doubt and everything. हुन्छ नि कुनै पोइन्टमा त भयो होला. But what was that one factor that kept her going? कुनै memories हुन सक्छ, कोही मान्छे हुन सक्छ, the families, whatever was there. I think let's hear it from herself. के चाहिँ त्यो कुरा थियो which helped her keep going and not end it in between. All right, so let's go hear it from Pooja, all the memories she made in that trip and all the obstacles she overcame. Okay. कतिले मलाई सोध्यो कि के चेन्ज आयो त भनेर, have you changed भनेर, अनि I felt like I haven't changed at all. I'm still the same person. म त्यही छु हैन, म त्यसरी नै बोल्छु, म त्यसरी नै सोच्छु है. तर it's just that I've collected a lot of informations, lot of perspectives हैन from my travel. म एउटा त्यो कुवाको भ्यागुता जस्तो भएको थिएन, तर भ्यागुता चाहिँ भ्यागुतै हो, जस्ट लाइक अब चाहिँ लेकमा छु टाइपको हुन्छ नि. अनि म चेन्ज चाहिँ भएको छैन होइन. जस्तै मैले अलिकति मेरो पर्सपेक्टिभहरू अलिकति ब्रडन गरेँ, अनि मान्छेहरूले यसरी पनि सोच्दो रहेछ है, मान्छेले यस्तो पनि गरिरहेछ भने त्यो कुरा चाहिँ मैले अब्जर्भ गरेँ होइन. अनि आई टुक लट अफ थिङ्स, अलिकति आफूलाई पनि रिफ्लेक्ट गर्ने टाइपको हुन्छ नि, त्यो गरेँ. तर चेन्ज चाहिँ म खासै भएको छैन. आइम स्टिल द सेम पर्सन. अनि आई डोन्ट थिङ्क इट्स नेसेसरी सबैको लाइफमा चेन्ज आउँछ, कसैको लाइफमा ड्रास्टिक चेन्ज आउँछ, कसैको लाइफमा चेन्जै आउँदैन. अनि इट्स अल पार्ट अफ ट्राभल होइन. मेरो मेबी अहिले आएको छैन, मेरो पछि आउला कि होइन. तर आई थिङ्क मेरो चाहिँ पर्सपेक्टिभमा चाहिँ बी मोर फोकस्ड भएको छ मेरो. मलाई चाहिँ अब अहिले चाहिँ हुन्छ नि आई वान्ट किप ट्राभलिङ होइन. मलाई अब आई डोन्ट थिङ्क I'll be waiting for any grant, you know. I want to. The whole point of so yatra is actually push dine. Then त्यसपछि push दिन नपरोस् के सबैजनालाई हैन. Then आफै ट्राभल गर्न हुन्छ नि सबैजनालाई encouragement पाओस्, motivate होस् भनेर. I think it has really motivated me to travel on my own अब चाहिँ. अनि I want to keep traveling. I don't know कति समयसम्म हैन, but then I think like it has, the seed has already implanted in me. अब चाहिँ मलाई त्यो बस्नलाई नै हुन्छ नि, the idea that okay, I'm staying here, I'm staying every time, I'm not traveling, keep bugging. अनि I want to keep traveling, अनि at the same time I want to support this idea अनि as long as I can. अनि Miss Nepali Travelers पनि छु. अनि मलाई चाहिँ त्यो knowledge जस्तो हुन्छ नि आफूले एक्सपिरियन्स पायो. I want like everyone to get that experience as well. मलाई चाहिँ अलि इन्सपायर पनि गर्नु छ, सबैजना एन्करेज पनि गर्नु छ. So side by side I want to encourage myself as well. ट्राभल गर्दै मलाई ट्राभलको उसमा अलिकति पुश गर्नु छ. So I think I'll be doing that, you know, along with other things that I've been doing. अनि त्यो चाहिँ I really want to do it. I don't know कहिलेसम्म, तर as of now I want to do it. After that wonderful story, welcome back to Radio Nagarik 96.5. This is your voice Pratyush.
And this is your voice, Presa. And the show, if you have not been with us since the very start, is Every Story Matters. Every time different storyहरू लिएर आउने गर्छौँ र आजको story चाहिँ छ Pooja Rijalको. Once again, I would like to repeat because she deserves it. She is the participant of So Yatra 2018, and in fact, she was the first one to apply So Yatra. The very first one. Yes, 2018. रातिको 2 बजे form भरेको online form भरेको. She was so excited. That level of excitement she had. She is also the winner of Nepali Traveller 2019. She has a lot than just these achievements inside her. She is, I think, an ongoing force. She has this streak, she has this grit of adventure inside her. While I was talking with her, मलाई त्यो feel पनि भइरहेको थियो हैन. And it was all coming out while she was talking to you. Yes, and she was also like, she takes away things from her journeys, and she portrays in a form that it is so exciting to know. So now I think it's time that we learn from her. What was the takeaway from her journey? Message ke cha, and what would she like to say towards आफ्नो यत्रो journey भइसक्यो. 33 days is a very long time. Travel केही गरेर बसिरहने हो भने चाहिँ 4-5 दिन गर्दाखेरि होमसिक हुन्छ कहिले कति मान्छेहरू चाहिँ हैन अब exhaustion हुन्छ नि एउटा exhaustion, right. And so मेरो एउटा साथी पनि Everest Basecamp गएको थियो. It's a really wonderful story. अनि Everest Basecamp गइसकेपछि he was walking and then his feet started to hurt and then he had some problem भयो altitude ले गर्दाखेरि. But then त्यति बेलामा चाहिँ he हुन्छ नि उलाई परेको थियो के म किन आए जस्तो भएको थियो होला के भएको थियो होला. So यस्तै कति feelings, I'm not saying that त्यो problem पूजालाई भयो, but यस्तै feeling त आयो होला नि पूजालाई. So let's have a listen कि यो होल जर्नीमा कतिको थ्रेट्सहरू पनि भयो होला, तर पनि उसले यो जर्नीलाई कसरी लियो. What's the takeaway that she extracted from her journey? Let's hear it from Pooja Rijal. कतिजना हुन्छ जसलाई ट्राभल गर्नु मन लाग्दैन हैन, जसलाई खाली कामको लागि मात्र ट्राभल गर्न मन लाग्छ, कसैलाई यतिकै साथीहरूसँग ट्राभल गर्न मन लाग्छ. इट्स नट नेसेसरी कि सबैजनालाई ट्राभल गर्नै पर्छ भनेर हैन. It's something, I think, I look at it as to alikati afulai kailekai, if you want to reflect what you're doing, what you're doing in your life, you have to travel because different side of the world you can encounter, त्यसको लागि चाहिँ travel really helps, say book पढेको जस्तो हुन्छ नि, it's the same thing. अनि travel गर्ने मान्छेहरूलाई चाहिँ हामी भन्छौँ नि एकदम instant spontaneous planहरू works भनेर, it does, but not always, especially when you're traveling alone. ठाउँहरूको अलिकति त्यो information भयो भने चाहिँ you will be regarded as a smart traveler. किनभने त्यहाँको लोकल मान्छेहरूले त कहिलेकाहीँ सोध्छ नि त यतिकै ट्रिक गर्नलाई. मलाई पनि सोधेको थियो कहाँ तिमीलाई थाहा छ बाटो भन्ने टाइपको. अनि इफ यु नो समथिङ देन युआर क्वाइट सेफ पनि होइन, स्पेसली वुमेनहरूको लागि चाहिँ. र यो बहिनीलाई सबै थाहा छ भन्ने टाइपको पनि हुन्छ. अनि अलिकति चाहिँ रिसर्च गर्नै पर्छ, अलिकति भनौँ सकेसम्म धेरै रिसर्च गर्ने. अनि त्यो भयो एउटा रिसर्चको प्लान त छँदैछ. अनि हामी चाहिँ कस्तो छ भने बजेटको कुरामा चाहिँ ट्राभल गर्ने भनेको चाहिँ पैसाको कुरा आउँछ नि त. अनि अफकोर्स पैसा त आउँछ नि, तर हामी चाहिँ यत्तिकै हावातालमा रिसर्च नगरिकन होइन एभरेस्ट बेस क्याम्प जानलाई 1,20,000 लाग्छ भन्यो भने चाहिँ अनि त्यतिखेर चाहिँ त्यो सक्यो के, द कन्भर्सेसन एन्ड्स ओभर देयर. होइन अब त के को ट्राभल गर्ने के को. अनि यहाँ जाँदाखेरि यति लाग्छ भने एस्टिमेट गर्छौँ कि वी एज्युम, वी डोन्ट रिसर्च. अनि नेपाल घुम्नलाई त्यस्तो महँगो छैन होइन. इफ यु वान गो, तिम्रो यहाँको हुन्छ नि एउटा 1 नाइटको पार्टीको एक्सपेन्सले यु क्यान जस्ट ट्राभल फर लाइक 3 days काहीँ होइन, बी इट ट्रेकिङ, बी इट काहीँ तराईतिर होस् या जहाँसुकै होस् होइन. सो किनभने आफ्नै कन्ट्री, आई फिल लाइक यो कन्ट्री हुन्छ दिस इज लाइक आफ्नै कन्ट्री हो नि त. वी सुड बी स्केयर्ड त कहीँ जानलाई के. बाहिरतिर भएको भए चाहिँ यु डोन्ट नो हाउ इट वर्क्स, यु डोन्ट नो हाउ द पिपल आर होइन, कसै इन्भाइरोमेन्ट कस्तो छ. तर यहाँ त
त्यहाँ मैले यति ट्राभल गरेर पनि आई फिल लाइक सबैजना हुन्छ नि सबैजना त्यो एउटा नेपालीपन भन्ने हुँदो रहेछ कि अनि त्यो नेपालीपनले इट्स इजियर फर पिपल टु ट्राभल स्पेसली नेपालीको लागि होइन अनि अब बिजनेस उता ट्रेकिङ एरियातिर अब छ कति कुराहरू होइन यो टुरिस्टहरूलाई प्रायोरिटी दिन्छ भन्ने बट अपार्ट फ्रम द्याट नेपालीहरूलाई ट्राभल गर्न यस्तो गाह्रो छैन अनि पैसाको कुरा चाहिँ पर्सनली मलाई चाहिँ के लाग्छ भने अब चाहिँ के लाग्छ भने म कहीँ जान्छु भनेर आई फर्स्ट डिसाइड कि म कहीँ जान्छु भनेर म यो बेलामा जान्छु भनेर एन्ड देन सेकेन्ड पार्टमा मात्र म आई स्टार्ट कलेक्टिङ मनी किनभने फर्स्टमा त त्यो माइन्ड मेकअप नै गर्नुपर्ने रहेछ पहिलासम्म पैसा जम्मा होस् अनि जान्छु भन्यो भने चाहिँ कहिले पनि इट्स नेभर गन ह्यापन सो पहिला चाहिँ त्यो सुरुमा त्यो आफ्नो माइन्ड त हो नि जसरी खेलायो त्यसरी नै फङ्सन गर्छ नि त सो इफ यु वर्क द्याट त्यही पाराले सोच्यो भने चाहिँ अनि इट्स गन ह्यापन अनि यु डोन्ट ह्याभ टु वेट फर एनीबडी अहिले त मेरो साथीहरूसँग ट्याग अलङ गर्नु पर्दैन मैले हुन्छ नि कहीँ जान्छु भनेपछि आई अफर देम कि लाइक इफ यु वान जोइन इन भनेर देन आई बिकज दे नो नि त आई माइट गो अलोन भनेर उनीहरू जोइन नगरे पनि सो द्याट इज पर्क kind of perk होइन एउटा सोलो ट्राभलर्स क्या ट्राभलको सो या दिस इज वाट आई वान्ट टु सजेस्ट अब कतिजना महिलाहरू हुनुहुन्छ होइन जसलाई चाहिँ जोसँग पैसा छ कोहीसँग एन्करेजमेन्ट छ तर पैसा छैन होइन त्यो जस्ट वान पुस माइट हेल्प देम गो एक्सप्लोर देयर पोसिबिलिटिज होइन त्यसको लागि चाहिँ हामीले यो सो यात्रा 2019 भनेर पनि सुरु गरिसक्यो अनि जो महिलाहरू हुनुहुन्छ नेपाली महिला 18 वर्षहरू माथिको महिलाहरू हुनुहुन्छ दे क्यान अप्लाई अनि एज लिमिटेसन्स छैन 18 वर्षभन्दा माथिको चाहिँ जसले पनि गर्दा हुन्छ अनि प्लिज अप्लाई अनि गेट टु ट्राभल फर फ्री गियर्सहरूदेखिबाट सबै छ अनि वी जस्ट वान्ट यु टु एक्सप्लोर लट अफ थिङ्स लाइक आई डिड. This is Radio Nagarik 96.5 that you're listening to, and this is the show Every Story Matters, and I am your voice Pratyush. र म हुँ तपाईँको भोइस प्रेसा र आज हामी पूजाको स्टोरी सुनिरहेको छौँ एभ्री स्टोरी म्याटर्समा र हामीले अहिलेसम्म उहाँको you know how she got into सो यात्रा 2018 कसरी उहाँले टाइटल जित्नुभयो नेपाली ट्राभलर्स 2019 र कस्तो भयो सो यात्राको प्रोसेस त्यो जर्नी त्यो मेमोरिज यु नो अब्स्टिकल्सहरू र त्यो जर्नीबाट उहाँले के लिनुभयो हेज हर लाइफ चेन्ज आफ्टर द्याट ओर नट हुन्छ नि हामीले त्यो सबै सुन्यौँ र उहाँको नेक्स्ट फेजको प्लान पनि सुन्यौँ सो what I think is like she said in this story like हामी जसरी भन्छौँ नि ल हिँड्दिम चल्दिम गर्दिम भने त्यसरी हुँदैन रहेछ क्या spontaneous plans don't always work. Yes, it does not. Especially if you have a goal, if you want to enjoy the journey, if you want to, you know, make memories out of it, you have route follow it because it's nature. Okay, you never know. You gotta have a plan. You gotta have a backup. You gotta have like all the things that you need for this journey to, you know, go in a proper way. So the plan, the preparation is necessary, and that's what I got from Pooja. नत्र भयो त you know कहाँ पुगिन्छ अथवा पुगिदैन मैले चाहिँ फ्रम मेरो टेकअवे चाहिँ के भयो भन्दाखेरि पूजाको स्टोरी सुनेर चाहिँ इट्स हुन्छ नि इफ यु फिल लाइक डुइङ इट इट्स बेटर टु डु नाउ देन टु किप इट फर लेटर हामी कति कुराहरू चाहिँ वी पुश इट लेटर अन प्रोक्रास्टिनेट गर्दै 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 जान्छौँ एन्ड देन वी रियलाइज अब त जोइन्ट विक भइसक्यो हिमाल चढ्नको लागि अब त एल्टिट्युड लाग्छ छिटो अब त बुढो भयो अब त के भयो अथवा जे पनि हुनसक्छ होइन टु वी नेभर नो वाट टुमोरो होल्ड्स फर अस एन्ड इफ यु वान्ट टु ट्राभल आई थिङ्क ट्राभलिङ इज द बेस्ट वे अफ गेनिङ एक्सपिरियन्सेस ट्राभल एनीवेयर इनसाइड योर कन्ट्री आउटसाइड योर country but travel चाहिँ गरिराख्नु पर्छ. So Presa, अब हाम्रो we could go on about this but time sadly like हुन्छ नि does not wait for me, does not wait for you, does not wait for the show. Anybody does not wait for anybody. And so we have to sadly go but we will be back again next week. Yes, definitely. But जानभन्दा अगाडि I would like to keep it on a high note. That is why I'm leaving you this beautiful quote that I learned. And it goes like, if something good happens, travel to celebrate. If something bad happens, travel to forget. If nothing happens, travel to make something.